दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्र। मिश्रजी स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद। ठिक छ। तपाईले चाहिँ विशेष गरी यो 72 सालको संविधानबाट संस्थागत भएका मूलभूत एजेन्डालाई नै चुनौती दिएर राजनीतिक रूपमा दस्तावेज सार्वजनिक गर्नुभएको छ र त्यो दस्तावेजमा संहिताको खारेजी र धर्मनिरपेक्षताको जनमत संग्रहको कुरा गर्नुभएको छ। त्यो चाहिँ बडा सुविचारी ढङ्गबाट ठोस वस्तुको ठोस विश्लेषण भन्छन् नि कम्युनिस्टहरूले, त्यसरी गर्नुभएको हो कि अथवा जनताको ती एजेन्डाप्रतिको वितृष्णालाई राजनीतिक रूपमा लाभको साधन बनाउन? मैले मेरो दस्तावेजमा एक ठाउँमा के उल्लेख गरेको छु भनेदेखि हाम्रो जस्तो पार्टी निर्माणका चारवटा आयाम हुन्छन्। सबभन्दा पहिलो आयाम भनेको राष्ट्रिय हित, नेसनल इन्ट्रेस्ट नै हो। नेसनल इन्ट्रेस्टलाई सम्बोधन नगर्ने पार्टी यो देशमा चाहिँदैन र त्यस्तो पार्टी बनाउने मलाई कुनै रहर छैन। राष्ट्रिय हित एक नम्बर। दोस्रो नम्बर जनताको भावना, आम जनताले के चाहेका छन् त्यो भावना। तेस्रो नम्बर राष्ट्रिय हित र जनताको भावनालाई मध्यनजर राखेर लिइएको वैचारिक लाइन र उठाइएका मुद्दाहरू। र चौथो नम्बर सङ्गठन निर्माण। त्यसकारणले गर्दाखेरि मैले यो दस्तावेजमा सबभन्दा प्रधान विषय राष्ट्रिय हितलाई बनाएको छु। त्यसै हुनाले मैले भनेको छु मेरो आत्मालाई साक्षी राखेर, राष्ट्र हितलाई केन्द्रमा राखेर र यो देशलाई शिरमा राखेर मैले यो जानी अप्ठ्यारो विषय भए पनि छलफल र बहसको लागि अगाडि सारेको छु भनेर भनेको छु। त्यसकारणले जनताको भावनाबाट यो उद्वेलित भएको मात्रै होइन, राष्ट्रिय हितलाई पनि हेरेको हो र जनताको जुन मन दुखेको मेरो दृष्टिकोणबाट मैले अनुभूत गरेको थिएँ त्यो मन दुखाइलाई पार्टीको रूपमा, राजनीतिक दलको रूपमा सम्बोधन गर्नुपर्छ भन्ने यो दुईटै कुरा हो। अनि त्यसको साथमा अन्य पक्ष त छँदैछ। यो विषयमा चाहिँ तपाईको आज मात्र यो परिपक्व धारणा निर्माण भयो कि अगाडिदेखि नै यसप्रति तपाईँ विचार मन्थन विश्लेषण गर्दै हुनुहुन्थ्यो? यसबारे मैले विचार मन्थन विश्लेषण गरेको लामो समय भयो, तर 2072 सालको संविधान आएपछि र 2074 सालमा म राजनीतिमा आएर यो पार्टी निर्माणमा लागेपछि मलाई त्यति बेला एउटा लागेको कुरा के हो भनेदेखि म कुनै बातप्रति एकदम घोडाले पट्टी लगाएको घोडा जस्तो एकोरिएर आसक्ति भएको मान्छे होइन। त्यसै भएर मैले यो दस्तावेजको शीर्षक पनि मार्ग परिवर्तन विचारभन्दा माथि देश भनेर राखेको छु होइन। किनभने देश बन्यो भने संसारमा विभिन्न विचारले विभिन्न ठाउँमा काम गरेका छन्, तर नेपालको हकमा मनभित्र अलिकति संशय थियो। जुन कुरा मैले यो दस्तावेजमा नै उल्लेख गरेको छु, संशय हुँदै पनि मलाई लाग्यो के हो भने जे जस्तो परिस्थिति भए पनि अब यदि नयाँ संविधान र नयाँ व्यवस्थाले डेलिभर गर्न सक्यो भने, नेपालमा शान्ति स्थापना गर्न सक्यो भने, नेपालकोमा सुशासन दिन सक्यो भने, भ्रष्टाचार नियन्त्रण गर्न सक्यो भने तपाईँ र म जस्ता जनताको मात्रै होइन, त्यो मुगु र तपाईको शल्य यो मधेसको देहातमा बस्ने जनताको स्थितिलाई पनि सम्बोधन गर्न सक्यो भने, होइन साँच्चीकै परिवर्तनकारी योजनाहरू आउन सक्यो भने ठिकै छ भनेर सोचेकै हो। तर मलाई आशंका चाहिँ थियो। त्यही आशंकाका कारण पार्टी स्थापना भएदेखि नै कतिपय साथीहरूले भनिरहेछन् यो पार्टीको वैकल्पिक राजनीतिको मूल मर्मबाट विचलित भयो भनेर भनिराख्नु भएको छ। भएको छैन नि। पार्टी बनाउँदाखेरि पनि एउटा बुँदा थियो, पहिलोचोटि विवेकशील र साझा एकता हुँदा पनि एउटा बुँदा थियो। त्यो बुँदा के थियो भनेदेखि नेपालका यस्ता प्रमुख विवादास्पद मुद्दाहरूमा यदि परिस्थितिले माग गर्यो भने र जनभावना बदलिँदै गयो भने त्यसको निर्णय जनताले गर्नुपर्छ भन्ने बुँदा त सुरुदेखि थियो र त्यही भावमा टेकेरै मैले अब छलफल र बहसको लागि तपाईसँगको अन्तर्वार्ता गर्ने भएपछि यसका विषयमा तपाईँका पूर्ववत मान्यता धारणा के रहेछन् भनेर मैले लेखकका रूपमा, पत्रकारका रूपमा, छदम बेसी नामका रूपमा, मनु चौधरीका रूपमा नेपाल साप्ताहिकमा लेखिरहँदा के भन्नुभयो त्यो पुरानो कुरा भयो। तर 64 सालमा राजनैतिक दलका रूपमा अस्तित्वमा आए पश्चात तपाईँले
नेपाल लाइभका तत्कालीन सम्पादक सरोजराज अधिकारीसँग को अन्तर्वार्तामा 2074 सालमा के भन्नुभएको छ भने सङ्घीयता उहाँको जिज्ञासामा चाहिँ सङ्घीय राजनैतिक संरचनाबाटै देशले निकास पाउने भन्नुभएको थियो। हो, यो 3 वर्षमा कसरी रूपान्तरण भयो त? यस्तो भयो, मैले अहिले पनि भने 74 सालमा पार्टी स्थापना भयो र 74 सालमा मेरो त्यति बेलाको मूल धारणा के थियो भनेदेखि हामीले अप्सन राखेको भए पनि यो जनमत सङ्ग्रहको माग गर्न सक्छौँ भन्ने विकल्प राखेको भए पनि मेरो धारणा के थियो भने त्यसैमा टेकेर अगाडि बढ्नुपर्छ भन्ने थियो र त्यो पार्टी स्थापना लगत्तै भएको चुनावको ताका उहाँले लिएको अन्तर्वार्तामा मैले होइन यसैलाई संस्थागत गरेर जानुपर्छ भनेकै हो। तर यो 4 वर्षको बीचमा कसरी धारणा परिवर्तन भयो भनेर जुन तपाईँले भन्नुभयो त्यसमा धेरै कुराहरू छन्। हेर्नुहोस्, यो 4 वर्षको बीचमा तपाईँको राष्ट्रिय स्वाभिमानका दृष्टिकोणबाट जे जस्ता किसिमका प्रहारहरू भए, प्रत्यक्ष रूपमा देखिने रूपमा प्रहारहरू भए। हाम्रो समाजको एउटा ठुलो विडम्बना के हो भने लोकतन्त्रको टोपी लगाइदिएपछि त्यसका विकृतिहरूको हामी चर्चा गर्छौँ, तर त्यो चर्चालाई अलिकति उजागर गर्यो भने लोकतन्त्रमाथि नै प्रश्न गरे हो कि भन्नेतिर लैजान्छौँ बहसलाई। होइन लोकतन्त्रमाथि प्रश्न गरेको, तर यो 4 वर्षको बीचमा जुन किसिमले राष्ट्रिय स्वाधीनता सार्वभौम सत्तामाथि निरन्तर प्रहार भयो, एक। दोस्रो कुरा, सङ्घीयताले जुन किसिमको विकृतिहरू सृजना गर्यो र त्यो सङ्घीयतासँगै जोडिएको मैले गरेको तर्क के छ भने यो बहुराष्ट्रिय राज्यको माग जुन सुसुप्त अवस्थामा छ, यद्यपि धेरै उठिसकेको छ यो, र बहुराष्ट्रिय राज्यबाट जुन आत्मनिर्णयको अधिकार सहितको संहिताको माग त्यो पनि उठिसकेको छ र यस्ता किसिमका माग उठिसकेको अथवा निस्तेज भइसकेको दुईटै भन्न सकिन्छ। निस्तेज भएको छैन, टिकाजी, निस्तेज भएको छैन। यस्ता मागहरू के हुन्छन् भने नेपाल जस्तो भूराजनैतिक संवेदनशीलता भएको देश जसका दुवैतिरका छिमेकीहरू विश्व शक्ति बन्दैछन् अथवा झन्डै झन्डै बनिसके, त्यस्तो ठाउँमा हामी जस्तो कमजोर राज्य भएको ठाउँमा पछि अलिकति जटिल परिस्थिति आउँदाखेरि उनीहरूको राष्ट्रिय स्वार्थ पूर्तिको लागि यहाँ त्यसलाई इन्स्टिगेट गरिने हो, यहाँ त्यसलाई तपाईँको उचाल दिने हो र त्यो स्थितिमा कमजोर राज्यले त्यो थेक्न सक्दैन। त्यो किसिमको परिस्थिति पनि यहाँ देखियो। त्यसपछि डेलिभरीको केसमा हेर्नुहोस्, यत्रो वर्ष शासन गरेका प्रधानमन्त्रीहरू एउटा सरकारी हस्पिटल छैन जहाँ गएर उनीहरूलाई मेरो उपचार हुन्छ भन्ने विश्वास होस्। तपाईँको भ्रष्टाचारको कुरा गर्नुहुन्छ कि डेलिभरीको कुरा गर्नुहुन्छ कि तपाईँ र म जस्ता जनतालाई एकछिन थाँती राखिदिनुहोस्। तपाईँ र म त भाग्यले उछिट्याएका जनता हौँ। यो देशका कर्णालीका जनता सम्झिनुहोस्, सुदूरपश्चिमका जनता सम्झिनुहोस्, तराईका देहातका जनता सम्झिनुहोस्। तिनीहरूको नाममा राजनीति गरेर 30 वर्ष पञ्चायत बित्यो अनि 30 वर्ष बहुदल बित्यो अनि 30 वर्ष फेरि बिताउने। किनभने तपाईँ र मलाई बडो यो चाहिँ गजबको आधुनिक एकदम तपाईँको राजनीतिक सोच लागेको छ। तपाईँ र मेरो दृष्टिकोणले ती जनताको माथि खेलवाड गर्ने। तपाईँले भने जस्तो संहिता आएको कति वर्ष भयो र नेपालमा? धर्मनिरपेक्षता आएको कति वर्ष भयो र? धर्मनिरपेक्षता 2063 साल जेठ 4 गतेको प्रतिनिधि सभा पुनर्स्थापना पछाडि नेपाल धर्मनिरपेक्षता यहाँबाट सुरु गरौँ। संहिताको संस्थागत विकास भएको भनेको 72 सालको संविधान पश्चात भनौँ होला भने त्योभन्दा अगाडि त तपाईँले भने जस्तै त थियो, हिन्दू धर्म सापेक्षै थियो, संहिता बिन एकात्मक नै थियो। त्यो विषयमा त्यति बेला चाहिँ खोइ त तपाईँले भनेका यी विषयहरूको विकास अथवा प्रगति भएको थियो भने त आज यो विषय उठाउनै पर्दैन थियो नि। टिकाजी, उसले के भन्नु, म अर्को 30 वर्ष पर्खौँ भनेर उत्तर खोज्नुभएको हो। पञ्चायत हेर्नलाई 30 वर्ष पर्ख्यौँ होइन, बहुदल हेर्नलाई 30 वर्ष पर्ख्यौँ। अब यो जुन किसिमको एजेन्डा मैले उठाएको छु र त्यसका विकृतिहरू हेर्नलाई अर्को 30 वर्ष पर्ख्यौँ भन्न खोज्नुभएको होइन। मैले यसलाई ठिक र बेठिक भनिरहेको छैन हो, म जवाब दिँदैछु। म के भन्दैछु भने कुनै कुनै विषय यति गम्भीर हुन्छन् कि त्यसलाई तपाईँले समयमा सुधार्न सक्नु भएन भने जति बेलुका त्यसका असरहरू देखिन थाल्छन् ढिलो भइसकेको हुन्छ। उदाहरणको लागि इथियोपियाका अहिलेका प्रधानमन्त्रीले 2 वर्ष अगाडि एरिट्रियासँग शान्ति स्थापना गरेका कारणले
नोबेल शान्ति पुरस्कार पाए। तर गएको 1 वर्षदेखि एरिट्रिया र इथियोपियाको बीचमा भएको टिग्रे भन्ने क्षेत्रमा सङ्घीयता एउटा प्रमुख कारणले गर्दा जुन किसिमको हिंसा भड्कियो, अहिले 10,000 भन्दा बढी मान्छे 1 वर्षभित्रमा मरिसके, 20 लाख मान्छे विस्थापित भए। किनभने यस्ता विषयमा आगो लागेपछि त्यो हुर्र सल्किन्छ। युगोस्लाभियामा के भयो, सिरियामा अहिले के भइराखेको छ, अफगानिस्तानमा के भयो, नहेर्ने, इतिहासबाट नसिक्ने। नेपालमा रूढिवाद थियो, नेपालमा विभेद थियो, नेपालमा समस्याहरू थियो, तर अहिले जस्तो किसिमको भावना जागृत भइराखेको छ, जस्तो किसिमको तपाईको उद्वेलन आइराखेको छ। तपाईँ र म बाहुन छेत्री भयो, मेरो कोही साथी मधेसी हुनुभयो, मेरो कोही साथी दलित हुनुभयो, मेरो कोही साथी जनजाति हुनुभयो, मेरो कोही साथी थारू हुनुभयो, नेपाली चाहिँ को भयो? यहाँ कति छिटो नेपाली भावना गौण भएर जातीय भावनाले उग्रता लिन्छ तपाईले देख्नु भएको छ। अब बिस्तारै क्षेत्रीय भावनाले उग्रता लिएको देख्नुभयो। पर्खिने अर्को 30 वर्ष, अनि जति बेला आगो लाग्छ त्यति बेला यो राज्यले थेक्न सक्दैन। किनभने यो राज्यको राष्ट्रपतिको संस्थामाथि विश्वास छैन, प्रधानमन्त्रीको संस्थामाथि विश्वास छैन, कर्मचारीको संस्थामाथि विश्वास छैन, प्रहरीमाथि विश्वास छैन, अख्तियारमाथि विश्वास छैन, विश्वविद्यालयमाथि विश्वास छैन। संस्थाहरू यति कमजोर भएका छन्। यस्तो कमजोर राज्यलाई अझ कमजोर राज्यलाई विखण्डित गरिदिएपछि के हुन्छ? टुक्रा टुक्रा 7 भागमा बाँडिदिएर अझ कतिपयले त के भन्दैछन्, 11 भागमा बाँडौँ, 14 भागमा बाँडौँ, भिन्दा भिन्दै राष्ट्र बनाऊ, भिन्दा भिन्दै भाषा, भिन्दा भिन्दै जातीयता, भिन्दा भिन्दै परिचय भएकोलाई छुट्टा छुट्टै राष्ट्र दिउँ, सम्प्रभुता दिउँ। अनि आगो लागिसकेपछि गाह्रो हुन्छ कि हुँदैन? हामीले माओवादी द्वन्द्व पनि त देखेनौँ। पहिला मलाई नै याद छ, यो पेपर टाइगर हो, यो कागजको बाघ हो, यसले केही गर्दैन भनेर भन्ने। तपाईँ र मेरो घरमा केही गरेन होला, गाउँमा गएर सोध्नुहोस् त, आँखा अगाडि कस्ता कस्ता क्रूर हत्या र हिंसा भएका छन्। त्यो सम्झिने कि नसम्झिने हो। त्यसकारणले समयमै सुधारौँ, बिग्रिनुभन्दा अगाडि सुधारौँ भनेर मैले यो प्रस्ताव लगाएँ। अब यो तपाईले त्यो दस्तावेज ल्याए पश्चात त्यसको प्रतिउत्तरमा भनौँ अथवा त्यसलाई खण्डन गर्दै पार्टीको अर्को पक्षले चाहिँ अर्को प्रस्ताव ल्याएको छ। अब पछाडि फर्किने होइन, अझ अगाडि बढ्ने भन्ने कुरा र करिब करिब तपाईले ल्याएका दुईटै एजेन्डालाई चाहिँ निस्तेज तुल्याएको, खारेज गरिदिएको छ। अब यो विषय चाहिँ एकले अर्का विरुद्ध फरक मत राख्ने अथवा बाहिर हिलो छ्यापाछ्याप गर्ने कि भित्रै यसका विषयमा मन्थन गर्ने महाधिवेशनसम्म जाँदा कस्तो देखिन्छ? यस्तो म यसको बारेमा तपाईलाई 3-4 वटा कुराहरू भन्न चाहन्छु छोटकरीमा। पहिलो कुरा, कति त्यो साथीहरूले ल्याउनु भएको दस्तावेजको लागि म उहाँहरूलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। किनभने उदार लोकतन्त्रमा यस्ता विषयहरू पार्टीभित्र मात्रै छलफलमा रहनु हुँदैन। यो पार्टी बाहिर पनि छलफल हुनु पर्थ्यो। हामीले पार्टीमा प्रस्तुत गरेको भए पनि यो स्वतः बाहिर आइहाल्थ्यो, होइन? त्यसै हुनाले हाम्रा नेता, शुभेच्छुक सदस्यहरूलाई म नातिदिन आग्रह गर्छु, किनभने यो विषयले हामीलाई साँच्चीकै स्पष्ट वैचारिक लाइन लिन र उदार लोकतन्त्रको अभ्यास गर्न सघाउ पुर्याउँछ, 1 नम्बर। दोस्रो नम्बर, ती साथीहरूले होइन विधि नपुर्याइकन अध्यक्षले गर्नुभयो भनेर भन्नुभएको रहेछ, होइन? यो विधि नपुर्याइ गरिएको होइन टिकाजी। मैले पहिला पनि एउटा अन्तर्वार्तामा भनिसकेँ, विधिपूर्वकै मैले केन्द्रीय समितिमा म आफ्ना धारणाहरू राख्छु यी विषयहरूमा भनेर मैले जानकारी गराएँ र कुनै पनि पार्टीको केन्द्रीय समितिमा अध्यक्षले महाधिवेशन आउँदै गर्दाखेरि आफ्ना धारणा राख्छु भन्दाखेरि कहिले पनि त्यसलाई बन्द गरिँदैन, होइन? तर हाम्रो पार्टीको अहिलेको अवस्था के हो भने दुईटा पार्टी मिलेको हुनाले अध्यक्ष र संयोजकको सहमतिमा मात्रै कुनै पनि एजेन्डा प्रस्तुत हुन सक्छ। अब संयोजकको यसमा अलिकति फरक धारणा छ, जसलाई म सम्मान गर्छु, होइन? उहाँको अलिकति फरक धारणा हुनाले उहाँ अलिकति हिचकिचाउनु भयो यो विषय, यसलाई एजेन्डाको रूपमा लानको लागि। हिचकिचाएपछि मैले के गरेँ त भने इमेलमा सबै साथीहरूलाई, केन्द्रीय समितिलाई जानकारी दिएँ। इमेलमा जानकारी दिएपछि स्वतः
यो दस्तावेज त बाहिर त गइहाल्थ्यो। अब त्यो बाङ्गेर टेड्डिएर त्यहाँबाट निस्किनु भन्दा म आफै व्यवस्थित रूपमा बाहिर निकाल्छु भनेर बाहिर निकालेँ, एक नम्बर। दोस्रो नम्बर, उहाँहरूको धारणा फरक छ, ठिक छ, तर म उहाँहरू भइदिएको भए के गर्थेँ भने बारम्बार मलाई आरोप लाउनु साटो त्यो मैले प्रस्तुत गरेको धारणा किन ठिक छैन भनेर म पूर्ण रूपमा त्यतिमा मात्रै केन्द्रित गर्थेँ र लेख्थेँ। किनभने अरूको पार्टीको मान्छेलाई त हामीले अलिकति कडासँग आलोचना गर्न सक्छौँ, यो त हाम्रो वैचारिक बहस हो। त्यसो हुनाले तपाईँको एउटाले अर्कोलाई हामीले धेरै यताउता भनिराख्नु पर्दैन, होइन? हामी सम्मान गरौँ र राम्रोसँग यसलाई छलफल गरौँ भन्ने मेरो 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 धारणा त्यो हो। र तेस्रो कुरा के हो भनेदेखि त्यो दस्तावेजमा पुरानो पार्टीले बोकेकै धारणाहरूको संश्लेषित रूप हो र पुरानो पार्टीले बोकेको धारणाबाट वैकल्पिक पार्टी बन्न सक्दैन भन्ने मेरो निष्कर्ष हो। अधिकांश धारणाबाट, सबै मैले भनेको होइन। र वैकल्पिक राजनीतिको लागि भनेर जनताको आकाङ्क्षा सम्बोधन गर्नको लागि, रूपान्तरणका लागि जुन आर्थिक राजनीतिक मुद्दा छ त्यसमा त उहाँहरूले उठाएको र मैले उठाउने मुद्दामा कुनै पनि अन्तरै छैन, अथवा हामीले उठाउने मुद्दामा अन्तरै छैन। अन्तिम कुरा चाहिँ के हो भने यसले हाम्रो एकताको भावना मर्मलाई बोक्दैन कि भन्ने जुन कुरा छ, मैले यसबारे तपाईँलाई अघि पनि निवेदन गरेँ। हामीले सुरुदेखि नै एउटा बुँदा कहिले पनि छुटाएका छैनौँ। त्यो के हो भने यस्ता विषयहरूमा जनमत सङ्ग्रह हुनसक्छ, जनताको भावनालाई चाहिँ कुनै बिन्दुमा सम्बोधन गर्न पर्न सक्छ भनिएको छ र मैले अहिले प्रस्तावको रूपमा राखेको हुँ। र त्यो प्रस्तावको रूपमा राख्दाखेरि पार्टीका साथीहरूले भोलि महाधिवेशनमा मान्नु भएन भने, मैले गरेका तर्क स्वीकार्नु भएन भने त म मुस्कुराएरै म ठिक छ भनेर ससम्मान उहाँहरूको निर्णयको पालना गरिहाल्छु। भनेको तपाईँले ल्याएको, तपाईँ पार्टीको अध्यक्ष भएर ल्याएको एजेन्डा पास भएन भने पनि नतमस्तक भएर त्यही पार्टीमा बसिरहने? अब हेर्नुहोस्, त्यसबाट पार्टी छोड्नुपर्छ भन्ने के छ? ठुला पार्टीमा ठुला त्यहाँका प्रमुख नेताहरूको विचार फरक हुने बित्तिकै पार्टी छोडेका छन्। ती त अरूका कुरा भयो। तपाईँहरू त वैकल्पिक, सुसंस्कृत, नयाँ, नवीनता बोकेको भनेपछि पार्टीको मूल नेताले नै आफूले प्रस्तुत गरेको दस्तावेजलाई चाहिँ अरूलाई मान्य बनाउन सक्दैन भने त? अनि मान्य बनाउन सक्दैन भने जसले मान्य बनाउन सक्छ उसले नेतृत्व गर्छ। एक। दोस्रो कुरा, वैकल्पिक पार्टी भन्दैमा मुखले खाने भात नाकले त तान्दिनँ म। वैकल्पिक पार्टीका पनि परम्परागत पार्टीका धेरै चरित्रहरू वैकल्पिक पार्टीसँग पनि मिल्छ, होइन? र उनीहरूबाट सिक्न सकिन्छ। तर वैकल्पिक पार्टी भनेर यहाँ जुन मानिलियो यो अनौठो मङ्गल ग्रहबाट आउन आएको चरा जस्तो चित्रण गरिन्छ, त्यो होइन नि। वैकल्पिक पार्टी भनेको रूपान्तरणकारी एजेन्डा बोकेर त्यसलाई इमान्दारीका साथ, प्रतिबद्धताका साथ, दूरदृष्टिका साथ, क्षमताका साथ लागू गर्ने मात्रै हो। यसका तीनटा विकल्प भए। महाधिवेशन त अस्ति नै पनि गर्नु पर्थ्यो, जेठमा, कोभिडका कारणले केही लम्बियो होला। अब 78 सालभरिमा त सामान्य अवस्था हुँदाखेरि गर्नै पर्यो। त्यसो हुँदा तपाईँले प्रस्तुत गर्नुभएको त्यो प्रतिवेदनका कि त पक्षमा बहुमत पुग्छ कि त त्यसको विपक्षमा बहुमत पुग्छ, अथवा हामी महाधिवेशनमा यसरी आनको तान फरक भएका विषय लिएर हामी जाँदैनौँ। भर्खर पहिले छुट्टा छुट्टै पार्टी थियौँ, मिल्यौँ, फेरि छुट्यौँ, अहिले फेरि मिल्यौँ, अब फेरि छुट्टिनु भनेर त्यो महाधिवेशनमा जानुभन्दा अगाडि छुट्टिने गुन्जायसलाई पनि टार्न नसकिएला? होइन, छुट्टिँदैन नि भने टिकाजी। अब कसैले विचार, हामी उदार लोकतन्त्रको कुरा गर्ने अनि विचार अन्तर भयो कि तथा नाम गर्ने, यो के भएको? यो पार्टीमा मात्रै होइन, यो समाजमै के भएको भने तपाईँको उदार लोकतन्त्रको कुरा गर्ने, प्रश्न गरे कि यो मण्डले, यो नवमण्डले, यो सुकुला-मुकुला, यो प्रतिगामी, यो पशगामी, यो डलरे, है, यो मुकुण्डो लगाएको मुकुण्डो उत्रियो, यो के शब्दावली? टिकाजी, म एउटा कुरा भन्छु, यो समाज र यो देशलाई विकृत वामवादले ध्वस्त पारेको छ। दुःखका साथ म भन्छु, मैले धेरै वामपन्थी साथीहरू देशभरि भेटेको छु, धेरै काङ्ग्रेसका साथीहरू, अरू पार्टीका साथीहरू देशभरि भेटेको छु। उहाँहरू एकदम असल हुनुहुन्छ, उहाँहरूको मनसाय एकदम ठिक छ। तर यो विकृत वामवादी केही नेताहरू
विदेशीको पुच्छर बने, तिनीहरू यति सक्षम रहेछन् कि तिनले नेपाली काङ्ग्रेसका नेताहरूलाई पनि विकृत वामवादको आफ्नो एजेन्डामा ल्याइदिए, नेपाली काङ्ग्रेसको एमालेका नेताहरूलाई पनि विकृत वामवादको एजेन्डामा तानिदिए। त्यसपछि नयाँ विघटित अहिलेको विघटित नयाँ शक्तिका नेताहरूलाई पनि त्यही विकृत वामवादी एजेन्डामा तानिदिए। हुँदा विवेकशील साझा समेत झन्डै त्यो विकृत वामवादी एजेन्डामा फस्न लागेको। यो विकृत वामवादी एजेन्डाबाट देश बन्दैन र त्यस्तो किसिमको पार्टी बनाउने मलाई कुनै रहर छैन। यो देश बिगार्नको लागि म अर्को पार्टी बनाउन चाहन्न। हिन्दू राज्यबारेको जनमत सङ्ग्रहको विषय आज मात्रै होइन, निरन्तर रूपमा यसलाई पुनरावलोकन गर्नुपर्छ भनियो। संविधानको व्याख्यामा पनि धर्मनिरपेक्षता भनेको के हो भन्दा सनातनदेखि चल्दै आएका धर्म परम्परा भनेको छ, त्यो असङ्गत व्याख्या हो भनेको बाध्य भएर त्यसको व्याख्या राख्नु पर्यो। तर तपाईँले जनमत सङ्ग्रहको कुरा गर्नुभयो, किनभने यो चाहिँ कस्तो मलाई महसुस भयो भने नि, म दार्चुलादेखि झापासम्म घुम्दा होस् अथवा तराईका विभिन्न जिल्लाहरूमा जाँदाखेरि होस्, हरेक मान्छेको भावना यति बलियोसँग तपाईँको गाँसिएको रहेछ यो धर्म संस्कारको विषयसँग कि उनीहरू तुरन्त उद्वेलित हुने होइन। र यो शान्त तलाउमा आएर तपाईँको विदेशीले लादेको एजेन्डा संविधान सभाभित्र प्रस्तुत गरेर राम्रोसँग छलफल नगरिकन पारित गर्दा कसैले प्रश्न नगर्ने धर्मको राजनीति गर्यो भनेर आज होइन, त्यसले अनावश्यक रूपमा मान्छेलाई तरङ्गित गरिदियो, बहुसङ्ख्यक नेपालीको मन दुखायो। यसमा पुनर्विचार गरौँ र जनतालाई निर्णय गर्ने अधिकार दिउँ भन्दाखेरि होइन, धर्मले गर्दाखेरि धर्मको विषय उठाएपछि धर्मको राजनीति गर्ने। कतिपय अत्यन्तै बुझेका साथीहरू के लेख्दै हुनुहुन्छ थाहा छ? धार्मिक देश बनाउने कुरासँग मेरो सहमति छैन, धार्मिक राष्ट्र बनाउने कुरासँग भन्दै हुनुहुन्छ कतिजनाले। कतिजना के भन्दै हुनुहुन्छ थाहा छ? धर्मको राजनीति गर्यो भन्न खोज्दै हुनुहुन्छ। जसलाई धार्मिक राष्ट्र र हिन्दू राष्ट्रको बीचको अन्तर थाहा छैन, उहाँहरूले हत्तपत्त त्यस्तो धार्मिक राष्ट्र भन्ने शब्द प्रयोग नगरिदिए हुन्थ्यो, धार्मिक राज्य भन्ने शब्द प्रयोग नगरिदिए हुन्थ्यो। धार्मिक राज्य भनेको के हो भने जुन देशमा धर्मग्रन्थका मूल्य मान्यताले राज्य प्रणालीका मूल्य मान्यतालाई पनि निर्देशित गर्छ, त्यो चाहिँ धार्मिक राज्य हो। जस्तो साउदी अरेबिया धार्मिक राज्य हो, अधिकांश मुसलमान देशहरू, धेरै मुसलमान देशहरू धार्मिक राज्य हो। हिन्दू राष्ट्र भनेको सिर्फ त्यो नामको मात्रै हिन्दू राष्ट्र हो। नेपालमा हिन्दू राष्ट्र हुँदाखेरि हिन्दू धर्मका मूल्य मान्यताले यो देशको राज्य प्रणालीलाई कहीँ पनि निर्देशित गरेको थियो? कसैले त्यसको बारेमा प्रश्न उठाएको थियो? आफ्नै बुवा आमाको क्रिया नगर्ने विश्वेश्वर प्रसाद कोइरालाले जो अत्यन्तै धर्मनिरपेक्षतावादी थिए, 2019 सालमा हिन्दू राष्ट्र बनाइएपछि त्यसको विरुद्ध नारा लगाएको, एजेन्डा बनाएको, प्रश्न उठाएको तपाईँ कहीँ देख्नुहुन्छ? यो शान्त समाजमा आएर किन अनावश्यक रूपमा गिजोलेको यो त्यति बेला प्रश्न नगर्ने? अहिले मलाई अर्को कोणबाट गर्न खोज्या, तपाईँले किन धर्म सापेक्षताको कुरा गर्नुभयो भन्दा पनि त्यो यति संवेदनशील विषय हो धर्म भनेको, त्यसले बिचको ग्रे एरिया छोड्दैन कि कालो रोज भन्छ कि त सेतो रोज भन्छ। यति संवेदनशील विषयलाई तपाईँले जनमत सङ्ग्रह गरेपछि देश नै उद्वेलित हुन्छ र प्रकारान्तरले कि त हिन्दू राज्य सापेक्षमा मतदान गर्ने हुन्छन् कि त विपक्षमा गर्ने हुन्छन्। अहिले सुसुप्त ढङ्गबाट रहेकाहरू पनि कित्ता काट गरेर बाध्य हुन्छन् अनि प्रकारान्तरले यसलाई कहीँ न कहीँ धार्मिक द्वन्द्वमा फस्न अभिशप्त गराउँछ। यसका विषयमा निरूपण गर्नुपर्ने थियो भन्दा संविधान सभाको सुझाव सङ्कलन गर्न गएको टोलीको त्यो अधिकांश 80 देखि 90% सुझाव त धर्मनिरपेक्षताको पक्षमा थिएन, बरु त्यसलाई जनमत सङ्ग्रहका रूपमा अङ्गीकार गर्न सकिन्थ्यो, संस्थागत गर्न सकिन्थ्यो। आज चाहिँ यसले झन् धार्मिक द्वन्द्वलाई प्रवर्धन गर्दछ भन्ने हेतुबाट चाहिँ मैले यो प्रश्न गरेँ। तपाईँले गरेको तर्क एक किसिमले सही सुनिन्छ। तपाईँले भनेको जस्तो त्यति बेला नै संविधान सभा भने जनताको आवाज सुनेर संविधान बनाउने भनेको हो। जनताले दिएको आवाजलाई केही नेताको विचारले निर्देशित गरिदियो।
हाम्रो लोकतन्त्रको विडम्बना के हो भने लोकतन्त्रको मूल्य मान्यताले तपाईँको विचारलाई निर्देशित गर्ने होइन कि तपाईँको विचारले लोकतन्त्रलाई निर्देशित गर्नुपर्छ भन्ने चरित्र छ यहाँ। ठ्याक्कै त्यही भयो होइन। अब तपाईँको यदि यो विषयले जनमत सङ्ग्रह गर्दाखेरि तपाईँले भनेको जस्तो यो त एकदम धार्मिक द्वन्द्व फैलिन्छ, किताकाट हुन्छ, यसले ठुलो उद्वेलन ल्याउँछ, देशमा अस्थिरता अशान्ति ल्याउँछ भने संविधान के को लागि बन्छ? कुनै पनि देशमा त्यो देशको शान्ति, स्थिरता, विकास, स्वाधीनता, भौगोलिक अखण्डताको लागि संविधान बन्छ होइन? त्यति बेला सोच्नुपर्छ कि पर्दैन? यो यसलाई चारवटा कुनै पनि हालतमा जनमत सङ्ग्रहमा जान नसकिने र नेपाल कोही पनि नेपालीले वर्जित गर्न नसक्ने चारवटा विषय जुन संविधानमा राखिएको छ, भौगोलिक अखण्डता, स्वाधीनता, सार्वभौम सत्ता र जनतामा निहित सार्वभौम शक्ति, त्यसैको ठाउँमा यो धर्मनिरपेक्षताको बारेमा पनि जनमत सङ्ग्रह हुन सक्दैन। तपाईँले चाहिँ संवैधानिक प्राविधिक कानुनी कुरा गर्नुभयो कि मैले चाहिँ यसले काहीँ न काहीँ फेरि पनि द्वन्द्वलाई, धार्मिक विद्वेषलाई अथवा निषेधलाई अझै प्रवर्धन गर्छ कि भन्ने खतरातर्फ सङ्केत गरे। हामीले यो संविधान मान्दैनौँ भनेर मैले भनेको छु छैन नि, होइन? यो संविधान मान्दैनौँ किनभने यसले धर्मनिरपेक्षता भन्यो, किनभने यसले सङ्घीयता भन्यो। हामी बाहिर बस्छौँ, संविधान च्यात्छौँ, ठाउँ ठाउँमा जुलुस निकाल्छौँ, राँके जुलुस पनि गर्छौँ होइन, कालो मुसो पनि दल्छौँ भने भए तपाईँले भनेको जस्तो स्थिति आउँथ्यो। हामीले यो समाजलाई कतातिर डोराउनु पर्यो भने नि टिका चाहिँ कि त हामी भनौँ 2072 सालको संविधान लोकतान्त्रिक संविधान होइन भनौँ। लोकतान्त्रिक संविधान हो भन्छौँ भने त्यसमा भएका कमी कमजोरीलाई संविधानसम्म ढङ्गबाट सम्बोधन गर्दै जाउँ र कुनै पनि समाजले लोकतान्त्रिक संविधानका मार्फत संविधान सम्बद्ध ढङ्गबाट विवादहरूलाई समाधान गर्दै गएपछि त्यो सुसंस्कृत समाज बन्छ। जस्तो बेलायतमा स्कटल्यान्ड बेलायतबाट छुट्टिने कि नछुट्टिने भनेर त्यत्रो जनमत सङ्ग्रह हुँदा त्यहाँ कित्ता काट भएर द्वन्द्व भयो, देशै टुक्रिने विषयमा जनमत सङ्ग्रह भएको थियो। त्यहाँ सबैले संविधान माने, संविधान शान्त रूपमा भोटिङ गरे, भोटिङ गरेपछि थोरै मतले नटुक्रिने भन्ने मत आयो, सबैले स्वीकारे, भोलिपल्टदेखि कार्यालय गए। तर हाम्रो चरित्र के हो? मैले भनेको अनुसारको नतिजा आयो भने म स्वीकार्छु, होइन भने धाँधली भयो भनेर टेबल ठटाउँछु। यो चरित्रलाई सुधारौँ अनि मात्रै समाज शान्तिप्रिय हुन्छ, नत्र तपाईँ जेसुकै भन्नुहोस् फेरि समाज त अशान्तितिर जाने हो। अब काहीँ न काहीँ यो चुनावसँग सम्बन्धित विषय पनि भयो। स्थानीय तहको चुनाव वैशाखमा हुन्छ, प्रदेशको चुनाव लगत्तै हुन्छ, बिचमा वैधानिक विघटन भएन भने 1.5 वर्षमा आम चुनाव पनि हुन्छ। म अलिकति 74 सालको चुनावको परिदृश्य र त्यसको साझा पार्टीले ल्याएको मततर्फ इङ्कित गर्छु। त्यसले तपाईँले ल्याउनु भएको एजेन्डा र सम्भावित गठबन्धनलाई त्यसले कस्तो भूमिका दिन्छ भन्ने। तपाईँ आफू एक्लै चुनाव लड्दा नजिते पनि प्रमुख राजनीतिक घटकसँग तालमेल गर्दा पल्ला भारी हुने तथ्याङ्कले देखाउँछ। जस्तो कि काठमाडौँमा करिब 63,000, काभ्रेपलाञ्चोकमा 8,000, झापामा 9,000, कैलालीमा 7,000, चितवनमा 10,000, कास्कीमा 8,000, भक्तपुरमा 9,000, ललितपुरमा 21,000, मोरङमा 8,000, रूपन्देहीमा 9,000 मतदाता रहेको देखिन्छ 74मा। अब आगामी निर्वाचनको तालमेलका लागि एउटा यो पूर्व उद्घोषका रूपमा तपाईँको यो एजेन्डा आएको हो? होइन टिकाजी, म फेरि पनि भन्छु, म राजनीतिमा आउनुको कारण तपाईँ र म जस्ता व्यक्तिहरूको सोचाइ र जीवनस्तर सुध्रियोस् भनेर होइन। म चुनाव भनेको त व्यवहारिक कुरा पनि हो नि, तपाईँ खालि आदर्शको मात्रै कुरा गर्दै हुनुहुन्छ। होइन, आदर्श नराख्ने हो भने यसरी वैकल्पिक राजनीति यत्रो कठिन बाटो किन लिनु पर्यो? म पुरानै पार्टीमा गएको भए भइहाल्थ्यो नि। आदर्शै बोकेर आएको र त्यो आदर्श भनेको के हो भने मैले पहिलो कुरा गरेँ, जुन विषयमा धेरै चर्चै भएको छैन। हेर्नुहोस्, यसको मैले लिएर आएको दस्तावेजको माथिको शीर्षक पढेर स्थानीय निकायलाई पुनर्संरचना र सुदृढ गर्दै संहिता खारेजी, धर्मनिरपेक्षताबारे जनमत सङ्ग्रह भन्ने बित्तिकै प्रतिगामी भनिदिएको छ होइन। यहाँभित्र कन्टेन्ट के छ भनेर धेरै कमले हेर्नु भएको छ होइन। र यसमा मैले फेरि पनि भने, मेरो लागि यो देश सबैभन्दा प्रमुख विषय हो र यो देश प्रमुख विषय हो भन्दा तपाईँले यो परिवर्तनलाई आयातित किन भनेको भनेर मलाई
प्रश्न गर्नुहुन्छ होइन। म तपाईँलाई एउटा उदाहरण दिन्छु। कृष्णप्रसाद भट्टराईको इमान, क्षमता र व्यक्तित्वसँग अहिलेका अधिकांश नेताको तुलनै हुन सक्दैन। ती नेताले जसले आफ्नो रगत पसिना बगाएर दशकौँ लगाएर काङ्ग्रेस पार्टी निर्माण गरे, उनले के भने थाहा छ? यो एजेन्डाहरू परिवर्तन भएपछि हतारमा आयात गरिएको राजनीतिक पोसाक भनेर भने। ल म त प्रतिगामी रहेछु, कृष्णप्रसाद भट्टराई प्रतिगामी हो। हतारमा आयात गरिएको राजनीतिक पोसाक भनेर कृष्णप्रसाद भट्टराईले भने। कृष्णप्रसाद भट्टराईलाई अवमूल्य नगर्नुहोस्। म सम्झिन्छु 1990 भारतको भ्रमण गर्दा बीपी सिंहसँग एउटा पत्रकार सम्मेलन भयो। त्यो पत्रकार सम्मेलनमा हाम्रो विजय कुमार पाण्डेले एउटा प्रश्न गर्नुभएको छ कि मिस्टर प्राइम मिनिस्टर, दिस क्वेसन इज फर बोथ अफ यू। ड्युरिङ दिस भिजिट डिड यू गेन एनिथिङ अर डिड यू लुज एनिथिङ एन्ड टेल मी इन वान सेन्टेन्स भनेर झन्डै झन्डै यस्तै भनेर भनेका छन्। भनेपछि बीपी सिंहले घुमाई फिराई इधर उधर गरेर लामो उत्तर दिन्छन्। कृष्णप्रसाद भट्टराईले के भन्नुहुन्छ थाहा छ? के भन्छन् थाहा छ? मिस्टर पाण्डे, इफ यू हेभ रेड अ बिट अफ इकोनोमिक्स इन बार्टर सिस्टम बोथ पार्टिज गेन। विजयजी, तपाईँले अलिकति अर्थशास्त्र पढ्नु भएको भएदेखि वस्तु विनिमय अथवा आदान प्रदान हुँदाखेरि दुवै पक्षलाई फाइदा हुन्छ। त्यो किसिमको क्षमता भएको मान्छे हुन्। उनलाई तराईबाट किन तपाईँहरू नेपाली सेनामा भर्ती लिनुहुन्न भनेर एकजना भारतीय पत्रकारले प्रश्न गरे। उनले के जवाफ दिए थाहा छ? तपाईँ पनि बिहार र उत्तर प्रदेशबाट किन लिनुहुन्न? होइन, त्यो मात्रै होइन, इन्डियन त्यो गोर्खा भर्ती गर्दाखेरि तपाईँहरू किन त्यहाँ तराईबाट लिनुहुन्न, तपाईँको सरकारलाई प्रश्न सोध्नुहोस् न भनेर भने। लगभग यस्तै उत्तर दिएको छ होइन। भनेको जस्तो हाम्रो नेपाली सेनामा समावेशिता हुनुपर्छ, अहिले बढी पनि राखेको छ, अझ बढाउनुपर्छ। तर त्यो किसिमको तीक्ष्ण क्षमता र स्वाभिमान भएका व्यक्ति हुन्। र उनले के भने? हतारमा आयात गरिएको राजनीतिक पोसाक भने। उनी के पश्चगामी हुन्? त्यसकारणले मैले भन्न खोजेको के हो भने यो चुनावलाई हेरेर भोटको राजनीति गर्न होइन। भोटको राजनीति गर्ने भए त काठमाडौँ कोट अनकोट अग्रगामीहरूले भरिएको खाल्डो हो भन्ने मलाई थाहा छैन। भोलि मैले काठमाडौँबाट चुनाव लड्नुपर्छ भन्ने मलाई थाहा छैन। मैले भोटको लागि राजनीति गराएदेखि यो एजेन्डा मैले ल्याउने आँट गर्छु। मैले यो देशको राष्ट्रिय सुरक्षा, यो देशको स्वाभिमान, तपाईँले भने जस्तो काठमाडौँ तथाकथित अग्रगमनको मात्रै होइन। काठमाडौँमा त तपाईँहरूले बढी मत ल्याउनु भएको थियो। राप्रपाले त देशभरिकै सबभन्दा बढी मत काठमाडौँमै ल्याएको थियो, झापामा ल्याएको थियो 70मा। त्यसैले त्यो अग्रगमनको पगरी भने चाहिँ यहाँका तपाईँले भने जस्तो तथाकथित एलिटहरूको मात्रै अवधारणा होला, सबै जनताको त्यो भन्ने होइन होला। त्यो भइदिए त म खुसी नै हुन्छु। तपाईँको निष्कर्ष सबै काठमाडौँ त्यस्तै चिसो छ भन्नु खोज्नुभयो र? सबै काठमाडौँ होइन, मैले पनि अग्रगमनहरू धेरै भएको भनेको हो। तर तपाईँले भनेको जस्तो यदि 2070 सालको चुनावको परिणाम हेर्ने हो भने त्यति बेला सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र यति बदनाम भइसकेको थिएन। र त्यो बदनाम नहुँदाखेरि पनि राप्रपाले त्यति बेला काठमाडौँ उपत्यकामा नेपाली काङ्ग्रेस बराबर भोट लिएर आएको। अघि नै मैले आदर्शकै लागि राजनीति गरे हो, निर्वाचनका लागि अथवा चुनावका लागि मात्रै राजनीति गरे होइन भनिरहँदाखेरि काहीँ न काहीँ आजका दिनमा हिजोको मिलन पाण्डेजीहरूले ल्याएको दस्तावेज बाबुराम भट्टराईको भाष्यसँग नजिक रहेको र तपाईँको दस्तावेज सबै भने होइन, मूलभूत विषय चाहिँ कमल थापाजीहरूसँग नजिक रहेको। टिकाजी, भोलि नेपाली काङ्ग्रेसले हिन्दू राष्ट्रको एजेन्डा उठायो भने र अथवा गएको महासमितिमा झन्डै 750ले हस्ताक्षर सहित हिन्दू राष्ट्र हुनुपर्छ भनेर भने होइन, ती सबै 750 जना राप्रपा करण भएका हुन्। करण भने होइन, त्योसँग मिल्दो जिल्दो एजेन्डा भन्न खोज्या। सङ्घीयता विरोधी एजेन्डा अब एमाले ल्याउने प्रबल सम्भावना छ। अनि त्यो चाहिँ के चित्रबहादुर केसी करण भएको हो? हो, चित्रबहादुर केसी जस्तो एजेन्डा हो। उहाँ पहिले पुग्नु भएको थियो, अरू ढिलो पुग्नुभयो भन्ने। अब बुझ्नै कुरा के हो भने एउटै समाजभित्र बसेर काम गर्दाखेरि कैयौँ ठाउँमा एजेन्डाहरू ओभरल्यापिङ हुन्छ हो। तर त्यो एजेन्डालाई के को आधारमा हेरिनुपर्छ भने त्यो एजेन्डा बोक्ने व्यक्तिहरूको विश्वसनीयताको आधारमा तौलेन भने कामै गर्दैन। त्यसले विश्वसनीयता हुनु पर्यो, इमान्दारी हुनु पर्यो,
त्यो त्यसमा साँच्चीकै यो देशको नेतृत्व गर्न सक्ने क्षमता छ कि छैन त्यो पनि हेर्नु। एजेन्डा मात्रै हेरेर हुन्छ? एजेन्डा मात्रै हेरेर हुने भइदिए भए त यो देशमा अहिले 90% जनताले भोट हालेका केही पार्टीहरूले एउटै एजेन्डा बोक्छन्। खोइ त देश भने। अनि त्यही 90% विदेशीको पुच्छर भए तिनका शीर्ष नेताहरू स्पष्ट शब्दमा भन्दाखेरि अथवा कृष्णप्रसाद भट्टराईको शब्दमा भन्दाखेरि विदेशीका पुच्छर भए अनि तिनको पुच्छर बनाएर यो पार्टी वैकल्पिक पार्टी निर्माण गर्ने, आई विल नट डु द्याट। कुनै न कुनै रूपको चुनावी तालमेल गठबन्धन के पनि गुन्जाइस छैन त? होइन, त्यो त छ नि। चुनावी गठबन्धन भनेको त हेर्नुहोस्, चुनावको सिलसिलामा यो देशको नेतृत्वमा पुग्नको लागि हामीले चुनावी रणनीति अख्तियार गर्नुपर्ने हुन्छ, होइन? त्यो चुनावी रणनीति अख्तियार गर्ने भनेको चुनाव नजिक आउँदाखेरि के गर्दाखेरि धेरै हाम्रा मूल्य मान्यतामा सम्झौता गर्न सकिँदैन, तर चुनावी रणनीति अख्तियार गर्नुपर्ने हुनसक्छ, चुनावी गठबन्धनमा जानुपर्ने हुनसक्छ, तर त्यो चुनाव नजिक आएपछिको कुरा हो। त्यसलाई निषेध गर्नुभयो भने त आज गरिएको यो अन्तर्वार्ताको छायाङ्कन डिजिटल प्लेटफर्ममा रहिरहेको हुन्छ, कुनै हालतमा हुँदैन भनेर त्यति बेला तपाईँले गठबन्धन गर्नुभयो भने त? त्यो त त्यस्तो एक किसिमले भन्यो भने साह्रै नै अराजनीतिक कुरा त राजनीति गर्छु र यो देशको नेतृत्व गर्छु भनेर आउनेहरू मैले त्यसैले त्यो आदर्शलाई अलिकति व्यावहारिकतामा अन्तर्घुलन पनि गर्नुपर्छ, किनभने हावामा उडिरहँदा एउटा आदर्शको लेपनको त्यो ताजको सौन्दर्य हुन्छ, तर अलिकति जमिनमा अवतरण गरेपछि समाज यही हो, संस्कार यही हो, राजनीतिक दल यिनै हुन्, मतदाता यिनै हुन्, सञ्चार यही हो, सबै कुरा यही भएपछि त्योभन्दा अलिकति तै विषय न हुने होला। तपाईँले साह्रै राम्रोसँग व्याख्या गरिदिनु भयो यो विषय। मैले जहिले पनि एउटा कुरा भन्दै आएको र ठाउँ ठाउँमा भाषणमा भन्दै आएको कुरा के हो भने वैकल्पिक राजनीति गरेर यो देश बनाउने भनेको राम राज्य बनाउने होइन, राम्रो राज्य बनाउने हो भनेको छु। र राम्रो राज्य जहिले पनि सन्तुलनमा हुन्छ। आदर्श र धरातलीय यथार्थ अथवा व्यवहारको बीचमा सन्तुलन तपाईँले स्ट्राइक गर्न सक्नु भएन भने न तपाईँले कूटनीति सञ्चालन गर्न सक्नुहुन्छ, न तपाईँले अर्थनीति सञ्चालन गर्न सक्नुहुन्छ, न तपाईँले राजनीतिक नेतृत्व गर्न सक्नुहुन्छ। त्यसै हुनाले आदर्शको स्वैर कल्पनामा उडेर पनि वैकल्पिक राजनीति बन्दैन। म त के भन्दैछु भने अब वैकल्पिक राजनीति भन्न छोडिदिउँ, अब केन्द्रीय राजनीति गर्ने हो। यो वैकल्पिक भन्दाखेरि सबैले बुझाइ नै के भयो भने सधैँ छेउमा बस्ने मेन फुटबल होइन, फुटबल प्लेयरहरू मेन त 11 जना खेलिहाल्छन् अनि केहीहरू बाहिर एक्स्ट्रा बस्छन् नि, होइन? आवश्यक पर्यो भने अनि मैदानमा प्रवेश गर्ने भनेर अब अनि बस्या हुन्छन् र खेल सिद्धिन्छ। होइन, अब खेल खेल्ने हो। यो तपाईँले गणतन्त्रको विषय नउठाए पनि यो गणतन्त्र सहितको धर्मनिरपेक्षता सङ्घीयताप्रति यो संस्थागत भएको 5-7 वर्षमै जनता यसको विपक्षमा उभिँदै गएको आवाज हुन सकेको छ। त्यसको विश्लेषणमा बाहिर रूपमा सतही रूपमा एउटा कुरा देखिए पनि त्यो गहिराइमा गएर हेर्दाखेरि अर्कै पक्ष होला। तपाईँ राजनीति गर्ने यति ठुलो दस्तावेज लेख्नु भएको छ, के कारणले यत्रो वितृष्णा आएको होला? किनभने अहिलेको जुन 62-63 पछिको जुन राजनीतिक परिवर्तन भयो त्यो राजनीतिक परिवर्तनपछि डेलिभरीको पोलिटिक्स अथवा तपाईँको सेवामुखी राजनीतिमा रूपान्तरण भइदिएको भएदेखि अहिले मैले उठाएका विषयहरू पनि गौण भएर जान्थ्यो र तपाईँले भने जस्तो राज संस्थाको अलिकति जुन लोकप्रियता बढेर गएको छ भनेर भन्नुभयो त्यो पनि गौण भएर जान्छ। राज संस्थाको लोकप्रियता भने होइन, गणतन्त्रको अलोकप्रियता भन्न खोज्या हो। तपाईँले जुन भाषामा भने पनि भन्न खोजे त्यही हो। तपाईँ किन डराउनु भयो? तपाईँले भन्न खोजे त्यही प्रश्नकर्ता हो। त्यसो हुनाले गणतन्त्रको अलोकप्रियता पनि अलिकति बढेर गयो, होइन? त्यसकारणले मूल विषय मैले त्यसै भएर यहाँ चेतावनीको घन्टी स्वरूप के भनेको छु भने गणतन्त्र आएपछि 2 जना राष्ट्रपति बने। पहिलो राष्ट्रपति तुलनात्मक रूपमा दोस्रो भन्दा अलिकति राम्रा थिए, तर पनि उनले पनि ठाउँ-ठाउँमा पार्टीगत ढङ्गबाट काम गरेकै हुन्। त्यो लोकमान सिंह कार्कीको नियुक्तिको बेलामा होस् अथवा नेपाली काङ्ग्रेसकै चुनावभित्रको समयमा होस् अथवा अन्य समयमा रूपमाङ्गत कटवालको प्रकरणमा होस् गरेकै थिए, होइन? जुन कुरा राष्ट्रपतिबाट हुनु हुँदैन थियो।
अब दोस्रो राष्ट्रपति त पार्टीको देशको कुरै छोडिदिनुहोस् एउटा गुटको राष्ट्रपति भए। त्यस कारणले राष्ट्रपति भनेको जहिले पनि यी सबै संस्थाभन्दा माथि इन्डिपेन्डेन्ट हुनुपर्थ्यो, हुन सकेनन्। त्यसै गरी 62-63 साल पछिका जति पनि प्रधानमन्त्रीहरू भए अथवा सरकारहरू बने तिनले साँच्चीकै जनताको आकाङ्क्षा सम्बोधन गरिदिएको भए। हेर्नुहोस् 2/3 शक्ति थियो तपाईँको अख्तियारमा, गजबको मान्छे लिएर आएर राखिदिएको भए हगि, व्यापारीको विमान चढेर सयर नगरेको भएदेखि, मध्यरातमा विदेशी गुप्तचर संस्थाको प्रमुख नभेटेको भएदेखि, व्यापारी बालुवाटार काण्ड नगरेको भए, ओम्नी काण्ड नगरेको भएदेखि, होइन मान्छेको मन त बदलिहाल्थ्यो नि। मान्छेलाई यहाँ राज संस्था आउला कि नआउला, गणतन्त्र रहला कि नरहला, निरपेक्ष रहला कि नरहला, संहिता रहला कि नरहला, त्यो त तपाईँ र म जस्ता पढेका मान्छेहरूको सोचाइ हो, बौद्धिक विलास हो त्यो, होइन? तपाईँको अधिकांश मान्छेलाई त मेरो छोराछोरीले राम्रो स्कुल पाउँछन् कि पाउँदैनन्, मेरा छोराछोरी बाबुआमाले राम्रो उपचार पाउँछन् कि पाउँदैनन्, सामाजिक सुरक्षा पाउँछ कि पाउँदिनँ, म बुढा भएपछि उपचार खर्च मैले पाउँछु कि पाउँदिनँ, म एउटा ठिक्कैको घरमा बस्न पाउँछु कि पाउँदिनँ, यो देशमा भ्रष्टाचार कम हुन्छ कि, यी सबै भइदिएको भएदेखि त्यो तपाईँले भने जस्तो अलोकप्रिय भएर जाँदैन थियो। तर यिनीहरूले यति अलोकप्रिय गर्दे कि म जस्तो चुनाव हारेको एउटा सानो पार्टीको नेताले दुईटा विषयमाथि प्रश्न गर्दा सिङ्गो देशै हल्लियो। मलाई जसले तपाईँ राजनीतिमा कामै लाग्नुहुन्न, फर्किनुहोस् पत्रकारितामै, तपाईँको काम छैन, तपाईँले राजनीति बुझ्नु हुँदैन भन्नुहुन्थ्यो, उहाँहरू नै आज मलाई गाली गरे हुनुहुन्छ। महत्त्वै नदिए भइहाल्यो नि, सिद्धिहाल्यो नि। त्यो त तपाईँको राजनीतिक पुँजी हो नि, तपाईँले आर्जन गरेको। त्यो त मैले हेर्दा पो पुँजी हो। जसले मलाई त केही पनि होइनस् भनेर भनिराखेको थियो, उनीहरूले किन महत्त्व दिइराखेको? तपाईँको राजनीतिक कम्तीमा नाम होस्, बदनाम होस्, गुमनाम नहोस् भने जस्तै तपाईँले एउटा शान्त तलाउमा ढुङ्गा फालेपछि त्यो तरङ्गित भयो भनेपछि त राजनीतिमा म पनि काहीँ न काहीँ स्थान बनाएको छु, मेरो पार्टीले, मेरो एजेन्डाले भन्ने हुँदैन र? होइन, यो मैले हेर्दाखेरि त यसलाई मैले अत्यन्त सकारात्मक ढङ्गबाट हेरेको छु। देशभरि यसको बारेमा चर्चा हुनै पर्थ्यो र मैले एउटा भनिराखेको के हो भने यो समाज उदार लोकतन्त्रको कुरा गर्छ, तर उदार लोकतन्त्रका कुरा गर्ने धेरै, मैले सबै भनेको छैन, धेरै सबभन्दा अनुदार छन् र प्रश्न गर्यो कि तपाईँलाई दानवीकृत गरिहाल्छन्। समाजलाई सन्तुलित सूचना दिनुपर्छ भन्ने मेरो मान्यता हो। त्यसै कारणले अहिले मैले तपाईँको पञ्चायतले गरेको कुकृत्य अथवा पञ्चायतले गरेका नराम्रो कामको आलोचना मात्रै होइन, राज संस्थाले गरेको राम्रो कामको आलोचना पनि छाती खोलेर गरिरहेको छु। त्यो गर्ने बित्तिकै के भन्छन् मलाई थाहा छ? राजावादी राजावादी राजावादी। अनि तपाईँको अहिलेका नेताहरूले जुन त्याग पहिला देखाए, त्यो त्याग त हामीले त के देखायौँ? उनीहरूले परिवार भनेनन्, तपाईँको आम्दानी भनेनन्, आफ्नो करियर भनेनन्, सुख भनेनन्, होइन छोराछोरी भनेनन्, बाउआमा भनेनन्, जेल खाए, नेल खाए। त्यो त्यागको प्रशंसा गर्ने हो, तर त्यो त्यागको प्रशंसा गर्दाखेरि के पनि बुझौँ भने उनीहरूले गरेको समाज र देशको लागि भनेर गरेको त्यागको उनीहरू ब्याज खान खोजिरहेछन्। त्यसको आलोचना गर्नुपर्छ र त्यसबाट यो देशको स्वाधीनता, सार्वभौमसत्ता, यो देशको संस्कृति, यो देशको संस्कार, यो देशको माटोमा आघात पर्न दिनु हुँदैन। अलिकति तपाईँले 2-3वटा प्रसङ्गमा नेपालको सामरिकता, भौगोलिक अवस्थिति र दुईटा भीमकाय छिमेकी र तिनीहरू चाहिँ दोस्रो ठुलो अर्थतन्त्र र चौथो ठुलो अर्थतन्त्र भएर अब एक दशकमा त उनीहरू पहिलो र तेस्रो ठुलो अर्थतन्त्र बन्दैछन्। त्यो आलोकमा म विशेष गरी हाम्रै भूक्षेत्रको एउटा परिदृश्यको बारेमा चित्रित गर्छु। दुईवटा भीमकाय चीन र भारतको बिचमा नेपाल कसरी जोगिने, त्यो पनि आफ्नो स्वत्वसहित, अपनत्वसहित कसरी जोगिने, भूगोल मात्रै जोगिएर त भएन, त्यसको सन्तुलन कसरी कायम गर्ने, समय सान्दर्भिक परराष्ट्र नीतिको आवश्यकता छ, त्यो के हो? अनि भर्खरै दक्षिण चीन सागरमा क्वाड भनेको अमेरिका, भारत, जापान र अस्ट्रेलिया सदस्यहरू बीचको युद्ध अभ्यासले चीन र भारतबीच ल्याउन सक्ने नतिजा कस्तो हुनसक्छ? नेपाल यसमा असंलग्न अथवा संलग्न कसरी आफूलाई अस्तित्वमा बचाउने, समग्र परराष्ट्र नीतिसँग भौगोलिक अवस्थितिलाई जोडेर हेर्दा? समग्र परराष्ट्र नीतिसँग हाम्रो भूराजनीतिलाई जोडेर हेर्दा अहिलेको अवस्थामा
हामी कुनै एउटा देशको सँग बढी नजिक र बढी घनिष्ठ भएर त्यस किसिमको तपाईको परराष्ट्र सम्बन्ध कायम गर्न सक्दैनौँ, किनभने हामी कमजोर छौँ र दुवैतिर भीमकाय राष्ट्रहरू छन्। अहिलेको अवस्थामा हामीले कूटनीतिक रूपमा स्थापना गर्न खोज्ने भनेको समन्विकर्ताको सम्बन्ध नै हो। समन्विकर्ता भन्दै पनि चीनले पनि स्वीकार गरेको कुरा के हो भने हाम्रो भारतसँग विशेष प्रकारको सम्बन्ध छ। तर भारतसँगको विशेष प्रकारको सम्बन्ध यो प्रजातन्त्र र लोकतन्त्र आएपछि कसरी बिग्रियो भने गिरिजाप्रसाद कोइरालाको पालादेखि नै चप्पल लगाएर मण्डी ओढेको राजदूतलाई शयन कक्षमा प्रवेश दियो, हेर्नुहोस् हैन। र त्यो यसरी बढेर गयो कि राजदूतहरू भनेको सामान्यतया सहसचिव स्तरका हुन्छन् हैन। उनीहरू सीधा सीधा प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्म भेट्न जान थाले। उनीहरू आउँदाखेरि हाम्रा प्रधानमन्त्री र मन्त्रीहरूको त्यो अनुहारमा चमकै फरक हुने। राजदूतले आएर भेट्यो भने त्यो त लज्जा हो, शान होइन, त्यो लज्जा हो हैन। त्यो सबै हुनु पर्थ्यो परराष्ट्र मन्त्रालयको मार्फत। अब यो विकृति बढ्दा बढ्दा त के भयो, राजदूतले वरिपरि प्लास्टिकको मेचमा नेताहरूलाई राखेर आफ्नो प्रवचन दिन पनि थाले हैन। भारतीय नेताहरूले त्यसरी प्रवचन पनि दिन थाले। हुँदा हुँदा हाम्रो 12 बुँदे सहमति दिल्लीमै भयो। दिल्लीमा 12 बुँदे सहमतिमा कसरी हस्तक्षेप भयो भन्ने कुरा सबै त्यहीँका विज्ञहरूले भनिसकेका छन्। हाम्रा प्रमुख महत्त्वपूर्ण परिवर्तनहरूमा राजदूतहरूले कस्तो भूमिका खेरे, विदेशी गुप्तचर निकायका नेताहरू आएर यहाँ कसरी भेटे, त्यो भनिसकेको छु। त्यसकारणले सबभन्दा पहिला टीकाजी अहिले धेरै ठुलो एम्बिसन हामी नराखौँ। परराष्ट्र मन्त्रालयले बनाएको कूटनीतिक आचार संहिता यहाँका नेताहरूले पालना गर्दिउन्। त्यति गर्ने बित्तिकै त्यो सन्तुलन आफै स्थापित हुन सक्छ। जस्तो तपाईलाई मैले तपाईसँगैको अन्तर्वार्तामा भनेको छु, आफ्नो शान र आफ्नो तपाईको व्यक्तित्व कतिपय ठाउँमा राख्ने भनेको आफैले हो। मैले तपाईलाई पहिलाको अन्तर्वार्तामा भनेको छु, म पत्रकार हुँदाखेरि काठमाडौँमा बीबीसी नेपाली सेवाको प्रमुख हुँदाखेरि 9 वर्ष मैले काम गर्दाखेरि म एउटा पनि दूतावासको परिसरभित्र मैले पाइला पनि राखेको छैन र मैले अन्तर्वार्ता गर्नको लागि राजदूतलाई मेरो कार्यालयमा बोलाएर अन्तर्वार्ता गरेँ हैन। मैले के भने सबैजना तपाईँ कहाँ दौडेर आउँछन्, तपाईँ आउनुहोस् मेरो साथीहरूसँग बसेर चिया खानुहोस् भनेर भने। अलिकति कसैले त्यो भन्दै हिचकिचाहट थियो, तर आए। भनाइको मतलब दोस्रो चोटिदेखि उनीहरूले तपाईँ चाहिँ राजदूतले भेट्न चाहेको छ, एकचोटि आइदिनुहोस् न भनेर मलाई भन्न सक्दैन थिए त्यसपछि। किनभने त्यो अडान राख्नु पर्यो नि। मैले अपमान गरेको होइन। त्यसै गरी कूटनीतिमा त यसको झन् धेरै महत्त्व छ। त्यसकारणले अहिले हामी धेरै ठुलो कुरा गर्नुभन्दा परराष्ट्र मन्त्रालयले जारी गरेको कूटनीतिक आचार संहिता यो देशका सबै राजनीतिकहरूले पालना गरिदिउन्। त्यसले एक तहमा सन्तुलनमा ल्याउँछ। त्यसपछिको भू राजनीति पनि हामीलाई अलिकति डिल गर्न सजिलो हुन्छ। अघि तपाईले समन्विकर्ताको परराष्ट्र सम्बन्ध भन्नुभयो नि, त्यो समन्विकर्ता भनेको नेपाललाई प्रत्यक्ष रूपमा जोडिने भनेको एउटा भारत, एउटा चीन, अर्को अमेरिका र युरोपियन युनियन, यी सबैसँग समन्विकर्ताकै यसको पनि त होला नि त प्राथमिकता। यस्तो भारत र चीन चाहिँ हाम्रो प्राथमिक समन्विकर्तामा परिहाले हैन। अरू चाहिँ वैधानिक सम्बन्धको कूटनीतिक मर्यादाभित्र पर्न आउँछन् हैन। तपाईले अमेरिकन र युरोपियनहरूले भारत र चीन जस्तै समन्विकर्ताको सम्बन्ध राख भनेर अपेक्षा पनि गर्दैनन्। तर यो मैले जुन संघीयता खारेजीको प्रस्ताव लिएर आएँ र धर्मनिरपेक्षतामा जनमत सङ्ग्रह हुनुपर्छ, किनभने यहाँका आम जनताको, बहुसङ्ख्यक जनताको मन दुखाएर अल्पसङ्ख्यकको हक अधिकार सुनिश्चित हुँदैन। अल्पसङ्ख्यकको हक अधिकार सुनिश्चित गर्दाखेरि बहुसङ्ख्यकको दुखेको मनलाई पनि सम्बोधन गर्नुपर्छ भनेर जुन तर्क गरे नि, त्यो गर्नको एउटा प्रमुख कारण के हो भने हाम्रो भू राजनीतिक अवस्थिति हो, जहाँ अब भारत र चीनले मात्रै खेल्दैन, अमेरिकनहरू पनि प्रवेश गरिसके। त्यो एमसिसी मार्फत होस् हैन, युरोपियनहरूको आफ्नो इन्ट्रेस्ट छ, इन्डो पेसिफिकको कुरा आयो, अहिले एमसिसीको कुरा आयो। यो त यही 3-4 वर्षमा अघि तपाईँले भन्नुभयो नि किन बदल्यो भन्नुभयो नि, यो धेरै फ्याक्टर्सहरू छ कि यी सबै कुरालाई हेर्दाखेरि अब नेपाल तपाईँको
प्लेग्राउन्ड, खेल मैदान हुन सक्ने, विश्व शक्तिहरूको खेल मैदान हुन सक्ने प्रबल सम्भावना छ र हाम्रो स्वाधीनता र सार्वभौमिकतालाई हामीले बलियोसँग राख्न सकेनौँ भने र यसै गरी संघीयताको नाममा खण्डीकृत भयो र भित्र पनि जातीयता क्षेत्रीयताको नाममा हाम्रा भावनाहरू खण्डीकृत भयो भने म त 55 वर्षको भएँ, एक किसिमको जीवन बिताइसकेँ। तर आजका 20 वर्ष 25 वर्ष 30 वर्षका युवा युवतीहरू जुन छन्, जसलाई यो देशमा रोजगारी चाहिएको छ, जसलाई यो देशमा राम्रो शिक्षा चाहिएको छ, जसलाई यो देशमा सामाजिक सुरक्षा चाहिएको छ, जो यो देशमा राम्रो जीवन बिताउन चाहन्छन्, तिनीहरूको जिन्दगी ध्वस्त हुन्छ। अब अन्त्यमा आउने दिन कस्तो देख्नुहुन्छ? तपाईँको राजनैतिक दलको र समग्र देशको कसरी अगाडि बढ्छ? आउने दिनमा हाम्रो राजनीतिक दलको भविष्य म एकदमै उज्जवल देख्छु र अहिले त झन् यो राजनीतिक दलको भनेको संस्थागत रूपमै कि त म मेरा शत्रुको सजिलै सामना गर्छु, दया गरी मलाई मित्रहरूबाट बचाउ त हुँदैन? होइन, त्यो त तपाईँको राजनीतिक दलभित्र अलिअलि वैचारिक विमतिहरू हुनु त्यो जीवन्त राजनीतिक पार्टीको एउटा चरित्र पनि हो, होइन? यो अहिले मैले छलफल र बहसको लागि भनेर प्रस्तुत गरेको दस्तावेजपछि तपाईँले पनि अघि अनौपचारिक कुराहरूमा हुँदाखेरि हाम्रो कुरा भयो, सोचेभन्दा व्यापक रूपमा सकारात्मक एउटा भावना अभिव्यक्त भयो, होइन? त्यसले गर्दाखेरि पनि राजनीतिक दलको म भविष्य, हाम्रो राजनीतिक दलको भविष्य एकदमै उज्जवल देख्छु। एक, हाम्रो राजनीतिक दलको भविष्य उज्जवल देख्नु भनेको मेरो भविष्य उज्जवल देख्नु होइन, मेरो पुस्ताको भविष्य उज्जवल देख्नु होइन, अहिलेका 20, 25, 30, 35 वर्षका युवाहरूको भविष्य उज्जवल देख्नु हो, जो अहिले हाम्रो समाज कस्तो भयो, जसले सामाजिक सञ्जालदेखि सडकसम्म राष्ट्रवादका चर्का नाराहरू तपाईँ पाउनुहुन्छ, होइन? तर मौका पर्यो भनेदेखि यो देशमा कोही बस्नुवाला छैन अपवादलाई छोडेर। अहिलेको स्थिति त्यो हो। राष्ट्रवाद त गुन्जिन्छ सामाजिक सञ्जालदेखि सडकसम्म, तर भिजा पायो भने अपवादलाई छोडेर यो देशमा कोही बस्नेवाला छैन। देखिहाल्नु, अङ्गुर खान नपाएर अमिलो भन्नेहरू मात्रै हुन्। अब एक किसिमले त्यो अर्को पक्ष होला विश्लेषणको। तपाईँले साउथ कोरिया जाने युवाहरूको लाइन देख्नु भएको छ, खाडीमा जानेहरूको देख्नु भएको छ, युरोप अमेरिका जानेहरूको देख्नु भएको छ। भनेपछि हामीले कस्तो देश बनाइरहेछौँ र हाम्रो राजनीतिक पार्टी सफल हुनु भनेको ती युवाहरू जसको भावना, राष्ट्रवादको भावना सामाजिक सञ्जाल र सडकमा मात्रै अभिव्यक्त हुन्छ, तर मौका पाउँदा यो देश छोडेर जान्छ। ती देश छोडेर जानबाट उनीहरूलाई रोक्ने र देश छोडेर गएकाहरूलाई अब यो देशमा रोजगारी छ, शान्ति छ, सुनिश्चितता छ, सुशासन छ, भ्रष्टाचार न्यूनीकरण छ, यो देश उन्नति र प्रगतिको मार्गमा छ र यही देशमा बसेर तपाईँले हाँसी खुसी आफ्ना आमा बुवा छोराछोरीसँग जीवन निर्वाह गर्न सक्नुहुन्छ भन्ने विश्वास दिलाउने एकदम प्रण पनि छ, दृढता पनि छ र त्यो आधार पनि छ। हस्, समग्र संवादको लागि धन्यवाद यहाँलाई। धेरै धेरै धन्यवाद टिकाजी। हामीसँग हुनुहुन्थ्यो विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्र। आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। It's an AP1 presentation.